मोबाइल अलग डाउन कर निजलाई पक्राउ गरिएको छ र निजलाई प्रारम्भिक सोधपुछका क्रममा निजसँग त्यसपछिको समयमा हामीले हाम्रो टिम सबै मेरो टिम बसेर प्रारम्भिक सोधपुछ गर्ने क्रममा यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका विभिन्न अभियुक्तहरू जो जति अभियुक्तहरू हुनुहुन्छ हालसम्म जम्मा 65 जना 33 जना फरार र 32 जना अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणी उपेती गोरेबाट थप पुस्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यस विषयमा थप अन्य सूचनाहरू पनि केही प्राप्त भएका छन्। यी अभियुक्तहरू बाहेक अन्य सम्भावित अन्य तथ्य र प्रमाणहरूको विषयमा पनि हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। यी विषयमा पनि हामी गहिराईका साथ तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने क्रम निरन्तर जारी राख्नेछौँ र यो विषय अनुसन्धानको विषय अत्यन्त जटिल गम्भीर प्रकृतिको त्यसमध्ये पनि सङ्गठित अपराधको अनुसन्धान भएको हुनाले मैले सुरुमै भन्दै गरेको छु यद्यपि यो विषयलाई मैले यहाँहरू समक्ष पहिलोपटक राख्दैछु यो जेरी जस्तै जेलिएको र हरेक जेरीलाई तपाईँले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने खुलाउँदै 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 फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले र अदालतमा विचाराधीन विषय भएको हुनाले पनि हामीले यसतर्फ गम्भीरतापूर्वक लिइदिनु हुन म यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अन्तमा मोरङ जिल्ला अदालतमा दर्ता भएको यो मुद्दाको मुख्य अभियुक्त फरार अभियुक्त भएको हुनाले निजलाई पक्राउ पर्ना साथै मोरङ जिल्ला अदालतमा बुझाउनु पर्ने कर्तव्य हामीले निर्वाह गर्नुपर्ने भएको हुँदा यथाशक्य छिटो हामीले निजलाई यहाँहरू समक्ष आज सार्वजनिक गर्दै यसपछिको सार्वजनिक पछि पत्रकार सम्मेलन हामी यहीँ अन्त्य गर्दै हामी तत्काल गर्ने यहाँहरू समक्ष बेहोरा जानकारी गराउँ। धन्यवाद है ल।